स्कुलमा आफ्नै क्लासमेटबाट हेपिने सोची केटीलाई जब स्कुलकै सबैभन्दा पपुलर ह्यान्डसम केटाले साथ दिन्छ तब उनीहरूको जिन्दगी नै बदलिन थाल्छ। कहानीको सुरुवात चेनी नाम गरेकी एक स्कुल स्टुडेन्टबाट हुन्छ। निकै लजालु अनि इनोसेन्ट स्वभावकी रहेकी जेनी एक्लै छन् किनकि उनीभित्र कसैले आफ्नो साथी बनाउने आँट पनि छैन। अनि आफ्नो मिडल स्कुलको अन्तिम क्लासमा रहेकी जेनी घर जाने बेला यही सोचिरहेकी थिइन् कि यसपछि म कुन चाहिँ हाई स्कुलमा जोइन हुने होला भनेर। अनि आफ्नै सुरमा हिँडिरहेकी जेनीलाई यहाँ उनकै क्लासमेट सोफीले धक्का दिन्छे किनकि सोफी निकै बदमास केटी हो जसको ग्याङले सधैँ जसो जेनीलाई बुल्ली गर्ने गर्छन्। अनि आफूमा कति पनि आत्मविश्वास नभएकी जेनी यो सब सहन बाध्य छिन्। अनि जेनीले पढ्नको लागि एक सामान्य हाई स्कुल रोजेको देखेर सोफी उनको निकै मजाक उडाउँछ र साथीहरूसँग त्यहाँबाट जान्छ। जेनीलाई पनि सोफीमाथि रिस नउठेको त होइन तर जेनीभित्रका आफ्नो रिस बाहिर देखाउने आँट थियो र। अनि त्यति नै बेला चेनी आफ्नो सामु लेमन हेयर भएको निकै नै ह्यान्डसम केटा यङलाई देख्छिन् र यङको साथमा सधैँ लेमन सोडाले भरिएको एक बोतल हुने गर्छ। अनि निकै दयालु स्वभावको रहेको यङ उनलाई त्यहाँ हौसला दिने कोसिस गरिरहेको हुन्छ तर चेनी अझ पनि कहीँ न कहीँ डराइरहेकी थिइन्। त्यहाँ यङ उनलाई एक हाई स्कुलको पम्पलेट देखाएर उनलाई पनि यही हाई स्कुलमा एडमिसन दिन सल्लाह दिन्छ र जेनीको मनमा पनि एक झिनो आश जाग्छ कि सायद यो हाई स्कुलमा म नर्मल लाइफ जिउन सक्ने छु जहाँ मलाई बुल्ली गर्ने कोही पनि हुने छैनन्। अनि केही समयपछि जेनीले पनि त्यही हाई स्कुलमा एडमिसन लिन्छन् जहाँ यङले पनि एडमिसन लिएको थियो। आज हाई स्कुलको पहिलो दिन भएकोले जेनी मुहारमा एक मुस्कान अनि उल्लासको साथमा मनै मन आफूलाई हाई स्कुलमा स्वागत गर्छिन् किनकि उनलाई यही लागिरहेको थियो कि अब उनीसँग केही गलत हुने छैन भनेर। अनि निकै ह्यान्डसम रहेको यङ जब हाई स्कुलमा आउँछ तब स्कुलका केटीहरू पनि उसलाई देख्न साथुरुक्कै हुन्छन् तर उसको यो पपुल्यारिटीबाट ईर्ष्या महसुस गरेका केही स्टुडेन्ट उसँग न्यू खोज्न थाल्छन्। अनि तब यङ ती सबै केटाहरूमाथि आफ्नो बोतलमा रहेको लेमन सोडा बर्साइदिन्छ तर त्यहीँबाट अघि बढिरहेकी जेनीमाथि पनि त्यो लेमन सोडा पर्छ जसले गर्दा उनको ड्रेस भिजिसकेको थियो। तर यङ भने उनलाई यस हाई स्कुलमा देखेर अचम्म पर्छ। सायद उनले आफ्नो सजेसनलाई अप्नाएको भएर होला ऊ मनै मन खुसी पनि थियो। अनि क्लासमा जेनी आफ्नो क्लासमेटतर्फ मित्रताको हात अघि बढाएर उनीसँग बोल्न थाल्छिन् किनकि उनी आफ्नो लाइफमा अघि बढ्न चाहन्छिन्। तर केही समयपछि नै उनलाई थाहा हुन्छ कि सोफी र उसका ग्याङले पनि यही हाई स्कुलमा एडमिसन लिएका रहेछन् भनेर त्यसैले उनी यहाँ डराउन थाल्छिन्। अनि कोरिडोरमा सोफी जेनीलाई भन्छ कि कहिले काहीँ मलाई यही लाग्छ कि त कहीँ एक ढुङ्गा त होइनस् भनेर किनकि जेनी हरेक दिन स्थिर रहेर चुपचाप उनीहरूको बुल्ली सहने गर्छिन् र उनीहरूको विरुद्ध लड्ने कोसिस पनि गर्दिनन्। हाई स्कुलमा पनि उनीहरूको बुल्ली अब हरेक दिन जेनीले नचाहेर पनि सहनै पर्छ। उनको सामान सोफीले सधैँ जसो फोहोरमा फालिदिन्थे तर पनि जेनी केही गर्थिनन्। अनि जेनीको यो बेहाल परिस्थितिलाई महसुस गरिसकेको यङ उनीसँग बोल्ने कोसिस गर्दै उनलाई भन्छ यदि तिमी सोफीको ग्याङबाट आफ्नो बदला लिन सक्दिनौ भने कमसेकम आफूसँग हरेक दिन हुने यो बुलीलाई रोक्ने कोसिस त गर। अनि ऊ अघि पनि भन्छ कि यदि तिमी त्यसो गर्न सक्दिनौ भने कसैसँग मद्दत मागे हुन्छ के थाहा मनै पो तयार हुन्छु कि तिम्रो हेल्प गर्न। जेनीले यहाँ उसको कुरा मौन रहेर सुनिरहन्छिन् तर उनी आफूले सहेका ती प्रब्लम अरूले सहन नपरोस् भनेर नै कसैसँग मद्दत माग्दिनन् र उनी चुपचाप त्यहाँबाट जान्छिन्। सायद सोफीले भनेको सही रहेछ म उसले भने चाहिँ ढुङ्गा नै रहेछु। अनि अर्को दिन सोफी र उसका साथी एकान्तमा गएर जेनीलाई भेट्छन्। त्यहाँ सोफीले उनलाई आफूहरूको लागि केही फुड किनेर ल्याउन भन्छे जसको जवाफमा जेनी केही नबोलिकन चुपचाप त्यहीँ उभिन्छिन्। अनि उनको यो व्यवहारबाट रिसाइसकेकी सोफी उनलाई धकेलिदिन्छ तर यस दृश्यले त अब यङ र उसका साथीहरूको ध्यान सोफी र जेनीतर्फ नै जान्छ। आज पनि जेनीलाई बुल्ली भएको देखेर यङ उनको नजिक गएर उनलाई निहाल्छ। उनको आँखामा उनी कति एक्लि अनि लाचार छिन् भन्ने कुरा यङले स्पष्ट देखिसकेको थियो। यदि तिमीलाई मेरो मद्दतको आवश्यकता छ भने म तिम्रो मद्दत गर्न तयार छु उसले जेनीलाई भन्छ। तर अब जेनीको सहनशीलताले पनि हार मानिसकेको थियो अनि आँसुले भरिएको आँखाको साथमा उनी भन्छिन् मेरो मद्दत गर। अनि यङ उनको शिरमा आफ्नो हातले सुमसुम्याउँदै उनलाई शान्त हुनको लागि आग्रह गर्छ र त्यसपछि ऊ त्यहाँ सोफी र उसका ग्याङलाई अबदेखि जेनीलाई बोली नगर्नको लागि सबैको सामु वन पनि गर्छ। आज पहिलो पटक जेनीको सपोर्टमा कोही बोलेको थियो त्यसैले जेनी पनि यहाँ मनै मन निकै खुसी थिइन्। अनि सोफी र उसका ग्याङ पनि चुपचाप त्यहाँबाट जान्छन्।
त्यस दिनपछि जेनी निकै शान्तिसँग आफ्नो समय बिताउन थालेकी थिइन्। अनि पहिले एउटा पनि साथी नभएको जेनीसँग अहिले तीनजना साथी छन्, जो यङका पनि साथी थिए। अनि एक दिन क्लासमा जेनी देख्छिन् कि यङ आफ्नो बेन्चमा निदाइरहेको थियो। अनि उसको बेन्च नजिकै जेनी आफ्ना ती साथीहरूसँग कुरा गर्न थाल्छिन्। अनि उनी भन्छिन्, मिडल स्कुलमा हुँदा म हरेक दिन बुल्ली हुने गर्थेँ, जसले गर्दा म स्कुल जान पनि डराउन थालेको थिएँ। अनि धेरै समस्यालाई सहेको भएर होला म केही सेन्स नै नभएको ढुङ्गा बन्न थालेकी थिएँ। तर एक दिन कसैले मलाई हौसला दिएपछि म यो हाई स्कुल आएकी थिएँ। अनि आज उसैको कारण मेरो लाइफमा सबै सामान्य छ। पहिले एउटा पनि साथी नभएको मेरो जीवनमा आज तिमीहरू जस्ता मिल्ने साथी छौ। अनि त्यहाँ निदाइरहेको जस्तो नाटक गरिरहेको यङले पनि उनको कुरा सुनिरहेको हुन्छ। एक दिन टिचरले क्लासका सबै स्टुडेन्ट्सको सिट रिअरेन्ज गरिदिन्छन् र संयोगवश जेनीले यङको नजिकै रहेको एक सिटमा बस्ने मौका पाउँछिन्। अनि त्यही दौरान यङले थाहा पाउँछ कि जेनी पढ्नमा निकै ट्यालेन्ट छिन् भनेर। त्यसैले समय कति पनि खेर नफालिकन उसले त्यही पल क्लासमा यो अनाउन्स गर्छ कि जो जेनीको राम्रो साथी बन्नेछ उसको इक्जाममा पक्कै पनि राम्रो ग्रेड आउनेछ भनेर। यङको यो कुरामा विश्वास गरेर उनीहरू पनि जेनीको साथी बन्न थाल्छन्। अनि आजकल जेनी आफूलाई एक्लो महसुस गर्न पनि छाडिसकेकी छन्, किनकि उनी समस्यामा पर्न साथ यङ उनको मद्दतको लागि आइहाल्थ्यो र यही कारण जेनी कहीँ न कहीँ यङतिर नै खिचिन थालेकी थिइन्। अनि यङले जेनी प्रति देखाउने त्यो अटेन्सन र केयरलाई देखेर यङको साथीलाई लाग्न थालेको थियो कि यङको मनमा जेनीको लागि केही फिलिङ छ होला भनेर। तर यङ त्यस्तो केही होइन भन्छ र बताउँछ कि मैले कसैलाई पनि समस्यामा देख्न सक्दिनँ र त्यही कारण मैले उनको मद्दत गरेको हो। अनि अब इक्जाम पनि नजिकिँदै थियो, त्यसैले एक दिन यङ आफ्ना साथीहरूसँग एक क्याफेमा भेट हुन्छ, जहाँ यङले बोलाएको भएर जेनी पनि आएकी थिइन्। उनीहरू त्यस क्याफेमा पढाइको बारेमा नै केही डिस्कस गरिरहेका हुन्छन् कि तब त्यहाँ सु आउँछिन्, जो यङको एक्स गर्लफ्रेन्ड थिइन्। तर ब्रेकअप पछि पनि सुको व्यवहार यङ प्रति राम्रै हुन्छ, अनि सु पनि केयरिङ र दयालु स्वभावकी हुन्छिन्। तर त्यहाँ सुकी साथीले जेनीलाई होच्याउँछे, किनकि यङको साथमा जेनी बसेको उसलाई मन परेको थिएन। जेनी प्रति आफ्नी साथीको यस्तो व्यवहारलाई देखेर सु निकै रिसाइरहेकी थिइन्। अनि उनी त्यहाँ भएको पानी आफ्नी साथीको मुखमा च्यापिदिन्छिन्। आफ्नो साथीको सट्टामा उनले नै जेनीसँग माफी माग्छिन्। तर अर्को दिन सु आफैलाई स्कुलमा उनका साथीहरूले घेर्छन्, जहाँ ती दुईले सुलाई जबरजस्ती आफू दुईसँग हिजो उनले क्याफेमा उनीहरूसँग गरेको त्यो व्यवहार प्रति माफी माग्न लगाउँछन्। तर सु उनीहरूसँग माफी माग्न तयार थिएनन्, किनकि उनले हिजो केही गलत गरेकी थिएनन्। अनि उनको एटिट्युडलाई देखेर उनको एक साथी उनीमाथि हात उठाउने कोसिस गरेकी हुन्छ कि तब अचानक जेनी त्यहाँ आइपुग्छिन्। अनि हिजोको घटनाले सु प्रति थ्याङ्कफुल रहेकी जेनी आज सुको मद्दत गर्ने सोच्छिन्। अनि त्यही बेला यङ पनि त्यहाँ आइपुग्छ, जो जेनीको आत्मविश्वासलाई देखेर निकै खुसी थियो। अनि यङलाई देखेपछि सुका ती दुई साथी पनि त्यहाँबाट जान्छन्। अनि केही समयपछि जेनी यङ र सुबीचको आत्मीयतालाई महसुस गर्छिन्। उनी आफैलाई थाहा थिएन यङले सुलाई दिने त्यो अटेन्सनबाट किन उनी डाहा महसुस गर्न थालेकी छन् भनेर, किन उनी सुको सुन्दरताले गर्दा इन्सिक्योर फिल गरिरहेकी छिन् भनेर। तर उनको मनमा प्रश्न कैयौँ भए पनि त्यसको जवाब एउटै मात्र थियो, किनकि उनी यङलाई मन पराउन थालेकी थिइन्। उनलाई थाहा थिएन सु र यङले किन ब्रेकअप गरेका थिए, तर अब उनीहरूले ब्रेकअप गर्नुको कारण जान्न चाहन्छिन्। वास्तवमा सु पनि आफ्टर मिडल स्कुलमा निकै बुल्ली हुने गर्थिन्। उनले पनि त्यही पीडाहरू भोगेकी थिइन् जुन कुनै समयमा जेनीले पनि भोगेकी थिइन्। अनि त्यति बेला पनि सुको मद्दत यङले नै गरेको हुन्छ। उनी पूरा तरिकाले यङमा भर पर्न थालेकी थिइन्। यङको लागि उनले आफूमा परिवर्तन ल्याउन थालेको महसुस गरेर नै उनले यङसँग ब्रेकअप गरेकी हुन्छिन्, किनकि उनी चाहन्थिनन् कि आफ्नो सहायताको लागि उनलाई अरूको सहाराको आवश्यकता परोस् भनेर। अनि यहाँ सु जेनीलाई बताउँछिन् कि अब म र यङबीच त्यस्तो केही सम्बन्ध छैन र हामी अहिले राम्रो साथी मात्र हौँ। तर अब जेनी यङबाट हरेक समय टाढिने कोसिस गर्छिन्। ऊ उनीसँग बोल्ने कोसिस गर्थ्यो, तर उनी उसको कुरै नसुनिकन हिँड्छिन्। अनि एक फेस्टिभलको रात ऊ उनलाई सोध्छ, म प्रतिको तिम्रो व्यवहार किन चेन्ज हुँदैछ। तर यहाँ जेनी केही पनि बोल्दिनन् र एकदम स्थिर भएर उभिरहन्छिन्। अनि तब यङले उनको हात थाम्छ, उसले उनको आँखामा नियालिरहेको थियो। उनी पनि उसको आँखाको गहिराईमा नै हराउँछिन्। उसको मुखबाट निस्किएका प्रत्येक शब्द सुनेर जेनीको आँखा रसाउन थाल्छ र यङ उनको आँसु रोक्दै उनलाई सम्हाल्छ। तर आज बल्ल जेनीलाई महसुस हुन्छ कि उनी यङलाई कति माया गर्छिन् भनेर।
अनि आफ्नो लाइफमा एक्लै रहेको यङ अब आफ्नो खर्च टार्नको लागि एक बारमा काम गर्न थालेको हुन्छ। कामको कारण यङ निकै व्यस्त हुन थालेको थियो अनि पछिल्लो 5 दिनदेखि ऊ स्कुल गएको थिएन। त्यसैले जेनी उसको लागि निकै चिन्तित भएर स्कुल छुट्टी हुन साथ उसको घर जान्छिन्। तर उसको घरमा पुगेपछि जेनी महसुस गर्छिन् कि ऊ कति बिमार रहेछ भनेर। यङ आफूलाई सम्हाल्न नसकेर बेहोस भएको हुन्छ, त्यसैले उनी उसको राम्रोसँग ख्याल राखेर उसलाई खाना पनि खुवाउँछिन्। अनि जेनीले त्यहाँ उसको प्यारेन्ट्सलाई देखेकी थिइनन् र तब यङ उनलाई बताउँछ कि उसको प्यारेन्ट्स उसलाई छाडेर एब्रोड गएका छन् भनेर। अनि केही दिनपछि यङ निको भइसकेकोले ऊ स्कुल आएको हुन्छ, जहाँ उसको आसपास त्यति धेरै केटीहरूलाई देखेर जेनी निकै ईर्ष्या महसुस गर्छिन्, जबकि उनलाई थाहा थियो ती केटीहरू यङ भनेपछि कति हुरुकै हुने गर्छन् भनेर। जेनीको ईर्ष्यालाई महसुस गरिसकेको जेनी र यङको साथी पाइले यङलाई बताउँछ कि कहीँ तिम्रो पपुल्यारिटीको कारण नै जेनी तिमीबाट टाढिने त होइनन्। यो सुन्न साथ यङ उनको नोटबुकमा आफ्नो फिलिङ लेख्छ कि मलाई सधैँ तिम्रो आवश्यकता पर्नेछ जेनी, किनकि तिम्रो कारण मेरो एकाङ्की टाढिएको छ। तर यङले लेखेको त्यो नोट पढेर पनि जेनी खुसी थिइनन् अनि तब उनको साथीले उनलाई सल्लाह दिन्छन् कि अब उनले आफ्नो प्रेम यङको सामु व्यक्त गर्नुपर्छ भनेर। अनि त्यसपछि जेनी उसलाई बताउँछिन् कि यङ म तिमीलाई निकै माया गर्न थालेकी छु, मित्रताबाट सुरु भएको त्यो नाता कसरी प्रेममा बदलियो त्यो मलाई थाहा नै भएन। यङ पनि उनलाई निकै माया गर्न थालेको हुन्छ, उसले पनि महसुस गर्न थालेको थियो कि ऊ आफू पनि जेनी बिना अधुरो छ भनेर। अनि यहाँ ती दुई एकअर्कालाई चुम्बन गरेर आफू दुईको यो प्रेम कहानीलाई अघि बढाउँछन्। अब स्कुलमा पनि यङ र जेनी रिलेसनमा छन् भन्ने कुरा थाहा नभएको कुनै स्टुडेन्ट थिएनन्, तर कुनै स्टुडेन्टले भने यी दुईको जोडीलाई रुचाएका थिएनन् किनकि उनीहरूलाई यही लाग्थ्यो कि जेनीले यङलाई डिजर्भ गर्दिनन् भनेर। अनि तब यङ उनीहरू विरुद्ध गई जेनीको सपोर्ट गर्छ र आफू दुई एकअर्कालाई कति चाहन्छन् भन्ने कुरा पनि उसले बताउँछ। केही दिन यसरी नै बित्छ, जेनी र यङ अझ बढी एकअर्काको नजिक आउन थालेका थिए र एक पलको लागि पनि उनीहरू दुई एकअर्काबाट छुट्टिन्थेनन्। अनि एक दिन जब जेनी उसँग उसको फ्यामिलीको बारेमा केही प्रश्न सोध्छिन्, तब त्यस प्रश्नको जवाफ उसले उनलाई दिन्न किनकि उसले आफ्नो फ्यामिलीको बारेमा कसैलाई पनि केही बताउँदैन। अनि आफूलाई केही नबताएपछि जेनी महसुस गर्छिन् कि आज पनि यङले उनलाई आफ्नो मानेको रहेनछ भनेर। अनि यही कारण उनीहरू बीचको रिलेसन बिग्रन थाल्छ, त्यसैले यङ उनलाई छाडेर आफ्नो साथीहरूसँग जान्छ। यङलाई दुखी देखेर उसको साथी पाइले बुझिसकेको थियो जेनी र ऊ बीच पक्कै केही भएको छ भनेर। त्यसैले उसले त्यही पल निर्णय लिन्छ कि जेनीलाई उसले यङको पार्ट टाइम जबको बारेमा बताउनेछ, किनकि यङले जब गर्छ भन्ने कुरा पाए बाहेक कसैलाई पनि थाहा थिएन। पाइले यो कुरा भन्न साथ जेनी पनि त्यही रात यङले काम गर्ने पारमा जान्छिन् अनि उनलाई पारको ढोकामा देख्न साथ यङ उनलाई तानेर बाहिर लैजान्छ। अनि जेनी उनलाई सोध्छिन् किन तिमीले आफ्नो जबको बारेमा केही नबताएको र मलाई तिमी बारमा काम गर्छ भन्ने कुराले केही प्रब्लम छैन। तर यङको यही सोच हुन्छ कि बार जेनी जस्तै इनोसेन्ट केटीको लागि ठिक छैन, त्यहाँको माहौल जेनीको लागि होइन भनेर। तर जेनी बताउँछिन् कि मलाई बारको बारेमा होइन, तिम्रो अनि तिम्रो जीवनको बारेमा जान्ने अधिकार त पक्कै छ। तर किनकिन जेनीले आफ्नो विषयमा यति धेरै चासो राखेको यङलाई मन परेको थिएन, त्यसैले ऊ उनलाई केही नभनिकन त्यहाँबाट जान्छ। तर जेनी बुझ्न सकिरहेकी थिएनन् कि किन यङ उनीबाट आफ्नो अनि आफ्नो फ्यामिलीको बारेमा लुकाइरहेको छ भनेर। अनि क्रिसमसको दिन पनि जेनी यङ बिना नै साथीहरूसँग क्रिसमस सेलिब्रेट गर्छिन् किनकि यङ आफ्नै काममा नै व्यस्त थियो। अनि जब यङ जेनीको सोसल मिडियामा आफूहरूको तस्बिरलाई हेर्छ, तब उसलाई महसुस हुन्छ कि उसले यो केही दिनमा जेनीलाई कति हर्ट गरेछ भनेर। उसले बुझिसकेको थियो उसको लाइफमा जेनी कति इम्पोर्टेन्ट छिन् भनेर, त्यसैले ऊ आफ्नो जबलाई छाडेर जेनी भएको ठाउँमा जान्छ। तर यङ त्यहाँ पुग्दासम्म जेनी त्यस क्रिसमस पार्टीबाट निस्किसकेकी थिइन्। अनि उसको साथीहरू उसलाई बताउँछन् कि तिम्रो यादमा जेनी त्यही ठाउँमा गएकी छिन् जहाँ पहिलोपटक तिमीहरू दुईको भेट भएको थियो। अनि केही समयपछि यङ जेनी भएको ठाउँमा पुग्छ, आज उसको आँखा आँसुले भरिएको जेनी देख्छिन्। अनि त्यहाँ उसले एक डायरीमा लेखेको थियो कि म 3 वर्षको हुँदा मेरी मम्मीको निधन भएको थियो, अनि म मेरो मिडल स्कुलमा हुँदा मेरो ड्याड पनि मलाई छाडेर कहीँ जानुभयो। अनि यङ त्यहाँ उनलाई बताउँछ कि जेनी मैले माया गरेका मान्छेहरू सधैँ मलाई छाडेर धेरै टाढा जाने गर्छन्, तर यो पटक म तिमीलाई गुमाउन चाहन्थिन, त्यसैले म तिमीलाई मेरो फ्यामिलीको बारेमा बताउन डराइरहेको थिएँ कि कहीँ तिमी पनि उनीहरू जस्तै मलाई एक्लै पारेर छाडेर त जाने होइनौ भनेर। यो सुनेर जेनीको गह पनि आँसुले भरिन्छ अनि उनी भन्छन् अब म तिम्रो साथ कहिले छोड्ने छैन, चाहे त्यो दुःखमा होस् या सुखमा।
अनि त्यहाँ ती दुई एकअर्कालाई अँगाल्छन् र एकअर्काबाट कहिले नछुट्टिने प्रमिस पनि गर्छन्। साथीहरू, म बताउन चाहन्छु कि हामीले हाम्रो एनिमेसन च्यानलमा निकै नै मन छुने दुईवटा एनिमेटेड मुभिज 49 र लाटे अपलोड गरेका छौँ। प्लिज त्यसलाई पनि हेर्न नबिर्सिनु होला है।